ऑल राइट गाइज, अब हामीसँग रेडियो एक्टिभिटी को एउटा न्यूमेरिकल रहेछ र यो न्यूमेरिकल हाम्रो 2077 को सेट डी मा सोधेको क्वेशन हो, क्वेशन नम्बर 3B मा। र यस्तो प्याटर्न को क्वेशन मैले अलरेडी सोल्भ गरिसकेको छु, त्यो प्ले लिस्ट हेर्नु तपाईँ त्यहाँ छ होइन। तर यो क्वेशन हल्का डिफरेंट छ तिनीहरूबाट, त्यो कसरी डिफरेंट छ त म तपाईँलाई भन्छु। पहिला क्वेशन पढौँ है। अ रेडियो एक्टिभ इलिमेन्ट हेज अ हाफ लाइफ अफ 2500 इयर्स, इन हाउ मेनी इयर्स विल इट्स मास डिकेज बाई 90% अफ इट्स इनिसियल मास। अब हेरौँ, हामीले पहिला क्वेसन बुझौँ है। यहाँ के भनेको छ कि डिकेज बाई, यहाँ बाई भनेको छ, टू भनेको छैन है, बाई भनेको छ। र म तपाईँलाई एउटा कुरा भनिदिएको छ पहिला नै, हेरौँ बाई भनियो भन्दाखेरि के हुन्छ कि डिकेज बाई भन्दाखेरि त्यति सकिसकेछ, के भयो कि 100% थियो र त्यसमा डिकेज बाई 90% भन्दाखेरि 90% खर्च भएर 10% बाँकी छ। त मैले यहाँ के लेखेँ, बाय भन्यो भन्दाखेरि हामीले के बुझ्ने, खर्च। अनि डिकेज टू भन्यो भन्दाखेरि, टू भन्यो भने के हुन्छ कि बाँकी, हामीलाई 100% थियो र त्यसबाट डिकेज टू 90% भनिदियो भन्दाखेरि के, 10% खर्च भएको छ, 90% बाँकी छ। अनि टू भन्दाखेरि के हुन्छ कि बाँकी। यो कुरा बुझ्नु भने बाई र टूको डिफरेन्स। धेरै क्वेशनमा हामीलाई के हुन्छ कि इन हाउ मेनी इयर्स विल इट्स मास डिकेज टू 1/8 अफ इट्स इनिसियल मास, यस्तो टाइपको क्वेश्चन पनि होला, तपाईँले हेर्नु भएको होला है। त्यही भएर मैले यहाँ यो कुरा क्लियर गरिदिएँ। अब मैले यहाँ के लेख्छु कि लेट यम नट बी दि आइएनआइटीआई इनिसियल मास अफ दि आरएडिआइओएसिटिआइभी रेडियो एक्टिभ SUBSTANC। यति कुरा लेखेँ, लेट टी नट, सरी टी हाफ बी इट्स हाफ लाइफ, विच इज टी हाफ इक्वल्स टू कति दिएको छ, 2500 YEARS। अब हामीले हेरौँ त हामीलाई के भन्न छ कि इन हाउ मेनी इयर इट्स मास विल डिकेज बाई 90% अफ इनिसियल मास। अनि एउटा कुरा छ है, रेडियो एक्टिभिटीमा हामीले मास कति खर्च भइसक्यो नि, हामीलाई त्योसँग कुनै मतलब छैन। भन्दाखेरि यो खर्चवालासँग कुनै मतलब छैन, बाँकी कति छ, हामीसँग बाँकी कति छ त्योसँग मतलब हुनु पऱ्यो है। किनकि हामीले ल अफ रेडियो एक्टिभिटीमा के पढ्छौँ कि द रेट अफ डिसइन्टिग्रेसन अफ अ सब्सटान्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम लेफ्ट एट द्याट इन्स्टान्ट, भन्दाखेरि नम्बर अफ एटम लेफ्ट एट द्याट इन्स्टान्ट भन्दाखेरि के बुझ्नु पऱ्यो, कति बाँकी छ, डिकेजसँग मतलब भएन। अब हामीले के लेख्नु पर्छ पर्छ यहाँ कि म ल्याङ्ग्वेज लेख्छु कि एज एज द मास डिइसिएवाइज डिकेज बाई 90%, विच मिन्स 10% अफ द मास इज रिमेनिङ। यति कुरा बुझ्नु भने डिकेज बाई र टूको फरक छ यहाँ है, डिकेज बाई यति। ल मैले लेख्छु कि लेट यम लेट यम बी द मास अफ दि के छ, रेडियो एक्टिभ इलिमेन्ट आरएडिआइओएसिटिआइभी रेडियो एक्टिभ इलिमेन्ट लेट यम बी द मास अफ द रेडियो एक्टिभ इलिमेन्ट रिमेन एट द्याट इन्स्ट्यान्ट इन टाइम टी, यो टाइम टी माने मैले। अब हामीले के बुझ्नु पऱ्यो कि हामीलाई एउटा फर्मुला हुन्छ के कि हामीले यस्तो प्याटर्नको क्वेसन, हामीले यो प्याटर्न क्वेसन हामीले जेनरली नि यस्तो भने भन्दाखेरि यन बाई यन नट इक्वल्स टु 1/2 पावर क्यापिटल टी सरी टी बाई हाफ ल्याप गरेर गर्न सक्छौँ है, टी बाई हाफ लाभ गरेर गर्न सक्छौँ। तर यो क्वेसन हल्का फरक छ, किन हामीले यस्तो टाइपको क्वेसन गर्छौँ नि, यो प्याटर्नको क्वेसन हामीलाई के हुन्छ कि सब्सटान्स डिकेज टु 1/8 चाहे 1/16 यस्तो टाइपमा दिन्छ ताकि यो टूको पावरमा जाओस् है। मैले भन्न खोजेको कुरा यो हो, टी हाफ। यो हेरौँ त यो 1/8 लेख्नुको मिनिङ के हो, 1/8 लेख्नुको मिनिङ 1/2 पावर होल पावरमा 3 = 1/2 इन्टु यस्तो लेख्नु होइन। त्यही कुरा मैले बुझाउन खोजेको के कुरा हो कि यहाँ
यहाँ के भइराछ कि 1/8 को हामीले के गर्छौ कि यहाँ बेस मिलाउन सकिरहेको छौ है बेस मिलायो भने के हुन्छ कि पावर इक्वल्स टु गर्न सकिन्छ यो ल अफ इन्डेसेस बाट हामीले पढ्न सकिरहेछ तर यहाँ के भइराछ हेरौं त कि यम के छ कि 10% अफ इनिसियल रिमेनिङ छ इनिसियल मास यम नट छ भन्दाखेरि रिमेनिङ छ व्हिच इज इक्वल्स टु 1/10 इन्टु यम नट सरी 1/10 हैन 0 × 100 व्हिच इज इक्वल्स टु 1/10 अफ यम नट मैले यसरी लेखे ल व्हिच इज इक्वल्स टु यम नट बाई 10 मैले त्यो कुरा लेखेँ अब तपाईँले हेरौँ त यहाँ यम नट अब हामीले यसलाई 1/10 यो 2 को टर्ममा यसरी मिलाउन सक्छौँ सक्दैनौँ अलि मिलाउन गाह्रो हुन्छ त्यही भएर हामीले यो फर्मुला यहाँ युज गर्यो भने हामीले धेरै गाह्रो हुन्छ त्यही भएर हामीले ल अफ रेडियोएक्टिभ छ नि हामीलाई त ल भन्दाखेरि त्यसको इक्वेसन त्यहीँबाट हामीले यसलाई सल्भ गर्छौँ है हेरौँ ल फ्रम दि ल अफ RADIOACTIVITY हामीलाई के थाहा छ कि यम इक्वल्स टु यम नट इको पावर माइनस लेमडा टी अब तपाईँलाई भन्नुहुन्छ यो कहाँबाट ल्याइदिनु भयो यो त नयाँ कुरा हो नयाँ कुरा केही छैन हामीलाई के छ के थाहा छ कि यन इक्वल्स टु यन नट इको पावर माइनस लेमडा टी हामीले यसैलाई हामीले ए इक्वल्स टु ए नट इको पावर माइनस लेमडा टी सिमिलरली हामीले यहाँ यम इक्वल्स टु यम नट इको पावर माइनस लेमडा टी यसरी लेख्न सक्छौँ है यो कुरा हामीलाई एक्सप्लेन पनि भएको छ तपाईँलाई त्यो भिडियो हेर्नुहोला यसको प्लेलिस्ट छ तपाईँलाई डिस्क्रिप्सन हेर्नु त्यहाँ छ त्यहाँबाट हेर्न सक्नुहुन्छ तर यो खास कुरा केही होइन है तपाईँले बुझ्नुभयो अब हेरौँ त हामीलाई यमको भ्यालु कति छ यम नट बाई 10 त मैले के लेख्यो यम नट बाई 10 यहाँ इक्वल्स टु नराखौँ ल इक्वल्स टु के हुन्छ यहाँ हेरौँ त यम नट इको पावर माइनस लेमडा टी यति कुरा थाहा छ यम नट कट्यो भन्दाखेरि 1/10 इक्वल्स टु इको पावर माइनस लेमडा टी यति कुरा बुझ्नुभयो यहाँ हामीले के गरौँ कि टेकिङ एलियन अन बोथ साइड नेचुरल लग हामीले लिन्छौँ भन्दाखेरि एलियन 1/10 इक्वल्स टु के हुन्छ माइनस लेमडा टी नेचुरल लगले यो इलाई हटाउँछ यो तल पावर बेसमा आउँछ है अब हामीलाई के थाहा हुनु पऱ्यो कि लग ए बाई बी भनेको फेरि के हुन्छ लग ए माइनस लग बी यति कुरा त थाहा छ हामीलाई यो इक्वल्स टु यति कुरा त थाहा छ र हामीले यही हाल्छौँ यहाँ हेरौँ त लग ए बाई बी भन्दाखेरि एलियन 1 - एलियन 10 इक्वल्स टु माइनस लेमडा टी र नेचुरल लग 1 को भ्यालु 0 अब हामीलाई यो भ्यालुहरू हल्का याद पनि हुनुपर्छ मलाई याद छ केही भने तपाईँलाई क्यालकुलेटर छ भने तपाईँले नेचुरल लग थिचेर गर्नुहोला यसको भ्यालु आउँछ 2.303 इक्वल्स टु माइनस लेमडा टी यो टी भन्दाखेरि हाम्रो टाइम हो त्यो हामीले निकाल्न खोजिरहेको छौँ अब हेरौँ यो माइनसले काट्छ विच इज इक्वल्स टु 2.303 इक्वल्स टु लेमडा टी र एउटा कुरा अझै हामीलाई यहाँ है पख हामीलाई यो कुरा थाहा छ कि थाहा छैन हाफ लाइफ इक्वल्स टु 0.693 बाई लेमडा हुन्छ यहाँबाट हामीले लेमडा निकाल्यो इक्वल्स टु के हुन्छ 0.693 बाई हाफ लाइफ यो कुरा बुझ्नुभयो होला है यो फर्मुला छ अनि यो लेमडाको ठाउँमा हामीले यति कुरा राख्छौँ विच इज इक्वल्स टु 2.303 इक्वल्स टु यो लेमडाको ठाउँमा कति 0.693 बाई हाफ लाइफ इन्टु टी यो हाफ लाइफको भ्यालु हामीलाई देख्छ नि यहाँ 2500 अब यसलाई के हुन्छ यस्तो लेखौँ त 303 इन्टु हाफ लाइफ बाई 0.693 इन्टु सरी इक्वल्स टु टी देयरफोर टी इक्वल्स टु कति हुन्छ 2.303 इन्टु हाफ लाइफ कति छ 2500 बाई 0.693 अनि यो हामीले एन्सर लगभग कति आउँछ मैले गरेको थिएँ कि भन्दा अगाडि 8.08 YEARS क्यालकुलेटर थिच्नुहोस् यति आउँछ है अब हामीलाई ओल्ड युज गर्डमा अलिक भ्यालु फरक छ त्यो किन छ त्यो पनि म भनिरहेको छु यहाँ डेसिमलको प्लेसिङ छ नि त्यसको कारणले त्यहाँ 2.3 मात्र लिएर गरेको छ कुरा केही छैन तपाईँले यो को कन्सेप्ट के छ बेसिक कन्सेप्ट के छ त्यो बुझ्नु पऱ्यो त्यसपछि त सक्नुहुन्छ है ल आई होप यु अन्डरस्टुड दिस राम्रो लाग्यो भिडियो लाइक गरेर जानुहोला अनि एउटा कमेन्ट साझेर जानुहोला र मैले बोलेको बुझेछ कि बुझेको छैन त्यो भन्नुहोला है किनकि आजको भिडियोमा मैले स्लो बोलेको छु पहिलाको भिडियो धेरै फास्ट हुन्थ्यो यति कुरा छ है ल थ्याङ्क यू